एउटा क्वेशन लेखा एउटा क्वेशन लेखा था a load of 5000 Newton lying on inclined plane whose inclination with the horizontal whose inclination with the horizontal is 30 degrees. If the coefficient of friction between the load and plane is between the load and plane is 0.4. Find the minimum and find the minimum and maximum horizontal force which will keep the load in equilibrium. भनेर यो तिम्रो सिटिभिटी 2063 मा आएको क्वेशन हो 63 मा यो चाहिँ 10 नम्बरमा आएको क्वेशन है यो 2063 सालको 10 नम्बरमा आएको क्वेशन हो यस्तो तरिकाले चाहिँ क्वेशन सोध्यो है हामीलाई अब लगभग हाम्रो च्याप्टरबाट यो च्याप्टरमा आउने क्वेशनहरु भनेको यो चाहिँ 10 नम्बरको हैन 8 9 नम्बरको 8 नम्बरको यस्तै हुन्छ यो त तिमीले बुझिहाले हौ भयो क्वेशन लेखियो लेखे सर अब यो क्वेशनले के बुझ्यो कि बुझेन त तिमीहरुले अब त हामी क्वेशन हेरेर एन्सर त अब हामीले मेसोमा आउने हुनुपर्छ किनभने हामीले धेरै यस्ता चाहिँ न्यूमेरिकलहरु हैन 500 न्यूमेरिकलहरु यससँग रिलेटेड गरिसक्यौ यो च्याप्टरबाट आउने भनेको एकै खालको उस्तै खाले न्यूमेरिकल आउँछ ल अब यहाँ के भनेको छ पहिला हेर पहिला मैले क्वेशनलाई बुझाइदिन्छु जस्तो a load of 5000 Newton lying on inclined plane भनेको inclined plane मा चाहिँ भन्नेबित्तिकै हामीले के गर्ने एउटा यस्तो inclined plane हो हाम्रो हैन यो inclined plane मा चाहिँ के छ त एउटा लोड चाहिँ यसरी बसिरहेको रहेछ है यसरी बुझ्नु पर्यो यो लोडको वेट चाहिँ कति रहेछ वेट W भनेको 5000 न्यूटन
5000 न्यूटन चाहिँ यसको लोड दिएको रहेछ। यसरी बुझौँ। Lying on inclined plane and whose inclination with the horizontal is 30 degree भन्छ यो एंगल चाहिँ कति हुनु पर्यो त 30 डिग्री हुनु पर्यो यो एंगल। यो होराइजन्टल सँग भएको एंगल भनेको 30 डिग्री हो। त्यसो भने हामीलाई त थाहा छ जहिले पनि के हुन्छ यसरी चाहिँ फोर्स लागेर हुन्छ। यो भनेको के हो यो माथितिर आएको भनेको नर्मल रियाक्सन भयो हैन नर्मल रियाक्सन अथवा आर। अब यतापट्टि जाने भनेको चाहिँ यसको के हुन्छ त कम्पोनेन्ट हुन्छ। यसको कम्पोनेन्ट हामीले यसलाई चाहिँ के भनिन्छ भने यान छ भने यान जी cos थीटा भन्ने गरेको थियो। यहाँ चाहिँ यो 30 डिग्री भयो भने यो पनि के जाने हो त 30 डिग्री जाने हो। त्यसरी यो भनेको cos चाहिँ कति हुन्छ 30 डिग्री हुन्छ। अनि यो सँग अब फेरि यसरी चाहिँ माथितिर अब्जेक्ट चाहिँ के भइरहेछ त यहाँ बसिराख भनिसकेपछि अब त्यसपछि बाँकी रह्यो if the coefficient of friction between the load and the plane is 0.4 भनेको mu is equal to कति दियो 0.4 दियो। Find the maximum and the minimum horizontal force हामीलाई सोध्यो। हामीलाई म्याक्सिमम र मिनिमम होराइजन्टल फोर्स सोध्यो। म्याक्सिमम भनेको हामीले p को भ्यालु सिधै p max कति हुन्छ निकाल्नु पर्यो। त्यसपछि मिनिमम भनेको के निकाल्न भने त p मिनिमम बराबर वाट निकाल भने। क्वेशन यही हो। यतापट्टि माथितिर गएको भनेको अपवर्ड फोर्स भयो यसलाई हामी p भन्छौं। तलतिर डाउनवर्ड भनेको फ्रिक्सनल फोर्स भयो। यसरी आउने p भनेको के हुने भयो cos थीटा भइसकेपछि यो mg sin 30 हुन जाने भयो। अब हामीले यो p max निकाल्ने। यो p max निकाल्नको लागि हामीले फर्मुला पहिले पनि हामीले पहिला डिराइभ गरिसकेका छौं यसको लागि हैन। म्याक्सिमम कन्डिसन हुँदाखेरि कति हुन्छ हैन मिनिमम कन्डिसन हुँदाखेरि कति हुन्छ भनेर हामीले थ्योरीमा चाहिँ पढिसकेका छौं। त्यसकारणले गर्दा मैले तिमीलाई त्यो फर्मुला सिधै लेखाइदिन्छु अनि त्यो भएपछि इजिली गर्न सकिहाल्छ। यसको लागि एउटै फर्मुला सम्झिनु पर्यो। ल हेर त we know that p max भनेको के हो p max भनेको w हुन्छ 10 अल्फा प्लस फाइ। हामीले के प्रुफ गराएको थियौ भने sin अल्फा प्लस फाइ अपन cos अल्फा प्लस फाइ अथवा यो म्याक्सिमम कन्डिसनको लागि यो सूत्र सम्झिनु पर्यो तिमीले सबैले एउटा यो सूत्र सम्झिने। अब यो पुरै हामीले डेरिभेसन यसमा गरिरहनु पर्दैन किनभने हामीले म्याक्सिमम र मिनिमम कन्डिसन दिएको कारणले गर्दाखेरि यो फर्मुला सम्झिनु पर्यो। p max को भनेर आउने बित्तिकै यस्तो अब्जेक्ट चाहिँ के छ होराइजन्टल प्लेनमा लाइन छ अनि त्यसपछि यसको वेट दिएको छ अनि एंगल अफ इन्क्लिनेसन दिएको छ भने त्यो बेलामा म्याक्सिमम भनेको p max भनेको w10 अल्फा प्लस 5 हुँदो रहेछ। यो तिमीहरुले क्लियर हुनु पर्यो। त्यसपछि and p minimum is equal to चाहिँ ठ्याक्कै यो प्लस छ भने अब यसमा के गर्दिने त माइनस गर्दिने अल्फा माइनस 5 के हो त अल्फा इज द एंगल अफ इन्क्लिनेसन जसलाई हामी 30 भन्छौं। फाइ भनेको चाहिँ के हो त भन्दा कोफिसिएन्ट सरी एंगल अफ फ्रिक्सन हो। फाइ भनेको चाहिँ के हो त भन्दा कोफिसिएन्ट अफ फ्रिक्सन। अब हेर त यो अल्फा w दिइहालेको छ। w भनेको कति दिएको छ हामीलाई 5000 न्यूटन दिएको छ w हैन। अल्फा कति दिएको छ 30 डिग्री दिएको छ। हाम्रो काम भनेको त फाइ निकाल्ने हो नि त। अब यो फाइ कसरी निकाल्ने त ल भन त यो फाइ कसरी निकाल्ने त फाइ एंगल एकजनाले भन त गुड शिवले भने एकदम सही हो।
के हो त भन्दा एज we know mu is equal to the tan phi हो नि त हामीले एंगल अफ फ्रिक्सन लाई यही फर्मुला लगाऊ अछि mu is equal to tan phi हुन्छ भने phi भनेको त के हुने भयो त tan इन्भर्स mu हुने भयो नि tan इन्भर्स mu हो भने mu को भ्यालु त कति दिएको छ 0.4 दिएको छ 0.4 ल अब क्याल्कुलेटर दबाएर मलाई भन त कति आउँदो रहेछ tan इन्भर्स 0.4 भने कति रहेछ ल त मलाई भन त एकजनाले कति आयो 21.80 ल 5 को भ्यालु 21.80 आयो भने अब हामी के गरौँ न p max यही फर्मुला लगाइदेऊ w भनेको कति थियो 5000 इन्टु 10 अल्फा भनेको 30 डिग्री प्लस फाइ भनेको 21.80 ल यसलाई क्याल्कुलेटर हाल्न कति आउँछ यो भनेको 5000 इन्टु 10 30 मा 21 जोड्दाखेरि कति हुन्छ 51.80 ल कति आयो आन्सर भन अनि सिमिलरली पी मिनिमम पनि निकाल ल कति आयो पी म्याक्स भन त मलाई 635.38 ल यो भनेको कति आयो त भन्दा 635 हजुर 635 point नहीं सर मिस्टेक भएर छ नै ले हेर त हेर मिस्टेक नगर त सबै साथीहरुले फेरि यहाँ बिग्रिएला 5000 हो नि त 5000 हो 6000 होला 6353 point कति आयो मेरोमा त है 6353.86 ल यो चाहिँ के भयो त भन्दा म्याक्सिमम फोर्स हो अब त्यसो त मिनिमम फोर्सलाई त हो यही भन्न लगाइदेऊ सकिहाल्यो त लेख्दै जाऊ है मेरो मैले अस्ति नै भनेको छु व्हाइट बोर्ड सानो हार मैले मेटिहाल्छु त्यसकारणले गर्दा तिमीहरुलाई चाहिँ झ्यापझ्याप मेटिहाल है सरी लेखिहाल है सो P minimum is equal to W tan alpha minus phi P minimum भनेको के हुने भयो त भन्दा W tan alpha minus phi W भनेको कति छ हेर त 5000 into 10 30 minus phi भनेको कति भयो त 21.80 भनेको 5000 into 10 30 मा 21.80 घटाइदियो त कति हुन्छ 8.20 हुन्छ ल सायद 8.20 हुन्छ होला नि 8.20 सिरियस ल कति आयो 5000 into 10 8.20 गर्दाखेरि 720.51 ल 720.51 न्यूटन ल यति हामीले लेख्यो भने हाम्रो के हुन्छ त 10 मार्क्स आउँछ पहिला फिगर बनाउनु पर्यो जुन मैले फिगर बनाएको थिएँ त्यो फिगर तिमीहरुले एक्जाममा दिएको हुँदैन फिगर बनाऊ फिगर बनाएको तिमीहरुको 3 मार्क्स आउँछ फिगरको मात्रै त्यसपछि हामीले यो अनि गिवन लेख्छौं गिवन लेखिसकेपछि एंगल अफ फ्रिक्सन म्यू बाट सरी के एंगल अफ फ्रिक्सन फाइ निकाल्छौं कोएफिसिएन्ट अफ फ्रिक्सन बाट अनि कोएफिसिएन्ट अफ फ्रिक्सन बाट फाइ निकालिसकेपछि अब यो p मिनिमम र p म्याक्सिमम को भ्यालु चाहिँ तिमीहरुले यस्तो कन्डिसनमा सम्झिनु पर्यो जुन चाहिँ के हुन्छ त tan अल्फा प्लस फाइ र tan अल्फा माइनस फाइ भनेर यो दुईटा चाहिँ याद गर्ने यसलाई चाहिँ कन्फर्म गर्नु पर्यो है त ल अब यसपछि
म अर्को एउटा क्वेशन दिन्छु 70 सालमा आएको क्वेशन लेखिसकिने हैन यो सबै Yes, sir. ल अब हामी 70 सालमा आएको क्वेशन गरौँ एउटा हामी लगभग आज यो च्याप्टर भ्याउँछौँ यो च्याप्टर भ्याइसकेपछि त्यसपछि हामी चाहिँ सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड भन्ने चौथो च्याप्टर हामी सुरु गर्छौँ अर्को हप्ताबाट र तिमीहरूलाई मैले पढाउनेको 5 वटा च्याप्टर हो 3टा च्याप्टर लगभग सक्यो अब 2टा च्याप्टर बाँकी छ त्यसपछि सुजन सरले पढाउनुहुन्छ है अ फोर्स र सँगसँगै लेख है अ फोर्स अफ 100 Newton pulls a body of 150 Newton of in an inclined plane. A force of 100 Newton pulls a body of 150 Newton up in an inclined plane. The force being parallel. The force being parallel to inclined plane. The inclination of the plane to be horizontal is equal to 30 degree. Calculate the coefficient of friction. Calculate the coefficient of friction. यो 70 सालको क्वेशन CTBT 70 सालमा 10 नम्बरमा आएको क्वेशन राख्नु अब यो मैले गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन हजुर पहिला फर्स्टमा हामीले के गर्नु पर्यो फ्री बडी डायग्राम बनाउनु पर्यो फ्री बडी डायग्राम बनाइसकेपछि हामीले डाइरेक्ट p को फर्मुला लगाएर चाहिँ निकाल्न पनि सकिन्छ हैन होइन p को फर्मुला लगाउनलाई हामीलाई चाहिँ सूत्र कन्ट्रोल गर्नलाई चाहिँ गाह्रो भयो भने अघिको चाहिँ म्याक्सिमम र मिनिमम गर्नलाई हामीलाई चाहिँ सूत्र घोक्नै पर्ने थियो हैन अब यसमा चाहिँ सूत्र कन्ट्रोल गर्न पर्दैन किनभने तिम्रो अब म्यु निकाल्ने भनेको छ वेट दिइहालेको छ फोर्स p पनि दिएको छ अनि अल्फा पनि दिएको छ फाइ निकाल्नु पर्यो हामीलाई के पहिला फाइ निकाल्नु हैन त्यसरी गर्दाखेरि फाइ निकालेर अथवा एंगल अफ फ्रिक्सन निकालेर अनि त्यसपछि एंगल अफ फ्रिक्सन म्यु = 10 फाइ हो भनेर त्यो तरिकाले हामीले गर्न सकिन्छ हैन किनभने हामीले पहिला नै त्यो चाहिँ माथितिर मुभ गरिरहेको छ भने त्यो बेलाको लागि फोर्स त हामीले पढायौ नि p = w sin alpha plus phi upon theta minus phi भनेर पढाए हैन त नि त्यही फर्मुला त अघि हामीले चाहिँ म्याक्सिमम र मिनिममको लागि लगाइयो र 10 नम्बरमा दिएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ के गर्ने त भन्दा फर्स्टमा चाहिँ तिमीहरुले फ्री बडी डायग्राम गर्दिने सक्छौ नि फ्री बडी डायग्राम बनाउन इन्क्लाइन प्लेन भन्ने बित्तिकै यस्तो बनाइदिहाल यसलाई रोकिनै परेन यस्तो इन्क्लाइन प्लेन भन्ने बित्तिकै त्यसपछि
द इन्क्लिनेसन अफ द प्लेन टु बी होराइजन्टल सँग कति भनेको छ 30 डिग्री भनेको छ यो भइहाल्यो त्यसपछि अ फोर्स अफ 100 न्यूटन पुल्स अ बडी अफ 150 भन्यो अब इन्क्लिनेसनमा त यो यसरी अब्जेक्ट बस्ने हो हैन यसरी अब्जेक्ट बस्छ भने अब यो भनेको के भयो नर्मल रियाक्सन आर अथवा एन लेख हैन यो आउने भनेको त के हो यो त सेन्टरमा त वेट हो यो वेट कति दिएको छ तिम्रो 150 न्यूटन दिएको छ 150 न्यूटन दिएको छ यसरी वेट आउने बित्तिकै अब हामीले चारवटा फोर्स लगाउने हो एउटा फोर्स यसरी होराइजन्टलसँग प्यारलल हुने गरी एउटा यो फ्रिक्सनल फोर्स हो यो फ्रिक्सनल फोर्स हो यसमा हामीले p भनेर लेख्थ्यौ p कति दिएको तिमीलाई 100 न्यूटन दिएको छ 100 न्यूटन दिएको छ यो एंगल 30 हुन्छ भने यो एंगल पनि कति हुने भयो त 30 डिग्री नै हुने हो 30 डिग्री हुने बित्तिकै यो त नर्मल रियाक्सन सँग हुने भनेको यो के हो mg हो mg भनेको कति छ यहाँ 150 छ अनि 150 cos कति हुने हो 30 डिग्री यसरी आउने हो 150 cos चाहिँ कति आउने भयो त 30 डिग्री आउने हो अनि यो सँग यताले आउने भनेको चाहिँ के हुने भयो त भन्दाखेरि mg नै हो sin 30 डिग्री आउने भयो यसलाई हामीले भर्टिकली रिजल्भ गरायौं यसरी हो यसरी हेर्दाखेरि भर्टिकली जस्तो हो हैन यो भनेको के त होराइजन्टल रिजल्भ गरे जस्तो हो भनेपछि त हाम्रो काम त सकिहाल्यो अब यसलाई के गर्ने त ल भन त यसलाई हामीले सिधै चाहिँ अब यो होराइजन्टली चाहिँ मात्रै भएको भनेर देखाउँदा नि हामीलाई केही फरक परेन हामीले जुन फर्स्ट सेमिस्टरमा चाहिँ एउटा न्यूमेरिकल गरेको थियो नि ठ्याक्कै त्यसलाई त्यही तरिकाले गर्दा पनि भइहाल्यो ल अब यो गिवन लेख्ने काम चाहिँ तिमीहरुको हो हैन गिवन के दिएको छ अप्लाइड फोर्स लेख हैन अप्लाइड फोर्स कति छ अप्लाइड फोर्स P = 100 न्यूटन लेख अनि त्यसपछि वेट लेख वेट अफ बडी W = 150 न्यूटन लेख अनि एंगल अफ इंक्लिनेशन ल एंगल अफ इंक्लिनेशन कति हो एंगल अफ इंक्लिनेशन अल्फा = 30 डिग्री लेख त्यो भइसकेपछि अब हामी के गर्न पाइन्छ भने फिगरलाई रिफर गर्न पाइयो यति भएपछि हैन यो सबै मेन भनेको यसमा त के हो त फिगर हो ल अब यसलाई चाहिँ रिजल्भिङ हैन रिजल्भिङ द फोर्सेस दुईतिरले रिजल्भ गर्न सक्ने भयो एउटा चाहिँ हामीले होराइजन्टली रिजल्भ गर्यो भने होराइजन्टल फोर्स भनेको के हो हेर त यतापट्टिको आएको फोर्स लाई केले ब्यालेन्स गरेको छ एउटा यो डाउनवर्ड फोर्स भने यो फ्रिक्सनल फोर्स हो यहाँ ध्यान देऊ है यो p के सँग इक्वल भयो एउटा mg sin 30 भयो mg sin 30 r को त फ्रिक्सनल फोर्स पनि त छ नि हो कि हैन किनभने अब्जेक्ट चाहिँ कतातिर गएको भनेको छ माथितिर गएको भनेको छ त्यो भएपछि फ्रिक्सनल फोर्स पनि एड हुने हो mg sin 30 प्लस f भयो mg sin 30 भनेको यसको कम्पोनेन्ट भयो यो कम्पोनेन्ट वेट को कम्पोनेन्ट हैन अनि r को फ्रिक्सनल फोर्स त हामीले छोड्नै पाइएन त्यसकारण mg sin 30 प्लस p mg sin 30 प्लस p भनेर यसरी लेखियो फेरि हेर त यसलाई एउटा इक्वेसन नम्बर 1 मान्दिनु and
resolving forces vertically. ल एकजनाले भन्नु त vertically रिजल्भ गर्दाखेरि फोर्स के आउँछ? के आउने भो? खै बोलेगा? 150 cos 30 degree plus R. R हो यसमा भनेको एकैचोटी R = 150 cos 30 भएर त नि अरु केही गर्नै परेन नि। R भनेको माथितिर गएको फोर्स भने R मात्रै छ। फेरि तलतिर डाउनवर्डतिर आएको फोर्स यो 150 भनेको यसको म्याग्निट्युड हो। यसलाई त हामीले रिजल्भ गरिसकेपछि त 150 cos 30 र 150 sin 30 मा त ल्याइयो। त्यसकारण यो रिजल्भ गर्दाखेरि सिधै के हुन्छ भने R = 150 cos 30 हुन्छ। बट ए हेर त बट म्यू भने के हो? F/R हो कि हैन? भन त म्यू भनेको F/R हो कि हैन? सर त्यो माथिको के F होला नि त अगाडि। कुन चाहिँ? माथिको यो त्यो भन्दा माथिको हेर्नु। यो F भएन नि। तिम्रो F मात्रै गर्यो भने अनि mg sin 30 त कतातिर आछ त नि? तलतिर डाउनवर्ड भयो नि त नि यो। ए सर भयो। यो mg sin 30 नि डाउनवर्ड भयो। यो त माथितिर गइराखा। अब्जेक्ट माथितिर गएको त फ्रिक्सनल फोर्स पनि त तलतिर उल्टो अपोजिट डाइरेक्सनमा लाग्छ नि त। त्यसकारण यो प्लस यो गरेको। यदि तिम्रो अब्जेक्ट चाहिँ मुभ डाउनवर्ड भएको भए बल्ल F - mg sin 30 हुन्थ्यो अनि उतापट्टि हुन्थ्यो। बुझ्यौ मलाई? यस सर। ल अब त्यसो भने म्यू भनेको त के हो? F/R हो। हो कि हैन? म्यू भनेको F/R हो। त्यसो हो भने F भनेको त के हो त? μr हो। हैन? म्यू भनेको F/R हो। F भनेको के निकाल्नु? यसलाई मल्टिप्लाई गर्दै म्यू * R। त्यसले F = μr भनेर भयो। अब म्यू को भ्यालु हामीले दिएको निकाल्नु पर्ने हो। त्यसकारण म्यू R भनेको हेर त इक्वेसन नम्बर 2 बाट R को भ्यालु कति आयो? 150 cos 30 आयो। अब F को भ्यालु गरेर इक्वेसन नम्बर 1 मा राख्यौ, हाम्रो काम सकियो। मैले मिनेट दिएँ है तपाईलाई। So putting the value of F in equation 1. इक्वेसन 1 मा लिएर गएर F को भ्यालु राख्ने नि त। ल कति हुन्छ? P भनेको अप्लाइड फोर्स कति दिएको छ? 100 न्यूटन हैन? अघि हामीले लेखेको P भनेको 100 न्यूटन = mg भनेको सिधै कति आयो? 150 into sin 30 प्लस F भनेको यहाँबाट आयो F यो म्यू into 150 cos 30। अब हामी म्यू निकाल्न सकिदैन? सकिन्छ कि सकिदैन? ल निकाल त म्यू कति हुन्छ? ल निकाल त 150 = 150 into sin 30 को भ्यालु 1/2 हो प्लस म्यू into 150 into cos 30 भनेको √3/2 हो। ल यसले क्यान्सल गर्दाखेरि कति भयो? 75 हुने भयो। 75 भइसकेपछि 150 मा 75 घटाउँदाखेरि कति भयो? 75 भयो हैन? ए सरी 100 हो नि है। यो 100 मा 75 घटाउँदाखेरि कति भयो? 25 यता आउने हो। यसलाई मल्टिप्लाई गर्यो 2 upon 150 भयो है।
ल यो 1/2 क्यान्सल भएको हो हैन यतापट्टि आउँदाखेरि के हुने भयो त 25 मात्रै हो यो यसो यो 75 र 100 घटाएछ त 25 को अनि यो इन्टु 2 आयो डिभाइड बाइ यो 150 इन्टु √3 इक्वल टु म्यु ल निकाल भनेको म्यु को भ्यालु कति आउने मैले यतिकै नि हाले निकाल्न सक्ने भने 25 ले 150 लाई कति हो 25 दुना 50 हो 50 त्यहाँ म्यु इक्वल टु √3 हो कि के हो हेर त एकचोटि चेक गर त मेरो बिग्रेन हुन्छ फेरि 50 हो 50 ती हैन बिग्रे मेरो 50 त्यहाँ हो अनि म्यु इक्वल टु 1/3 √3 हो अब यो 1/3 √3 भने कति हो क्याल्कुलेसन गर त अझ क्याल्कुलेटर भएन समथिङ यस्तै यहाँ चाहिँ आन्सर 0.19 हो गुड 192 हाई आन्सर ल कोएफिसिएन्ट अफ फ्रिक्सन आयो अब यही क्वेशनमा तिमीलाई क्याल्कुलेट द एंगल अफ फ्रिक्सन भनेर चाहिँ पछाडी आएको थप्दैको भने क्याल्कुलेट द कोएफिसिएन्ट एन्ड एंगल अफ फ्रिक्सन भनेर भनेको भयो हामी यसको कन्डिसनमा चाहिँ के गर्दियौ त फर म्यु इज इक्वल टु 10 भन्थ्यौ अनि यो फाइ इज इक्वल टु चाहिँ सिधै के गर्दिन्थ्यौ 10 इन्भर्स म्यु गर्दिन्थ्यौ यो भनेको 10 इन्भर्स 0.192 गर्थ्यौ जति आउँथ्यो त्यति आन्सर बुझ्यो नि तर हाम्रो क्वेशनमा चाहिँ यति म्यु 0.192 निकाल भनेको छ त्यही 0.192 निकाल भने हामीलाई अहिले ए 0.192 मात्रै भयो भने हाम्रो पुगिहाल्छ हैन अब सपोज क्वेशनलाई चाहिँ एक्सटेन्डेड गरेर क्याल्कुलेट द कोएफिसिएन्ट र एंगल अफ फ्रिक्सन भनेर सोधेको भए चाहिँ हामी यो गर्न सक्थ्यौ है सर के गर्नु चाहिँ माथिको के भन्नु भयो सर ए क्वेशनमा चाहिँ क्याल्कुलेट द कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको छ त्यसकारण हामीले यहीसम्म आन्सर लेखेर छोड्दिए भयो 0.192 सम्म मात्र लेखेर छोड्दिए भयो हैन तर पहिले चाहिँ के हुन्छ भने क्याल्कुलेट द कोएफिसिएन्ट अफ फ्रिक्सन एज वेल एज एंगल अफ फ्रिक्सन पनि भनेर भन्यो भने चाहिँ त्यो बेलामा हामी हो यो छ नि दुई लाइन एक्सटेन्ड गर्दिने म्यु इज इक्वल टु 10 फाइ भयो अनि फाइ इज इक्वल टु 10 इन्भर्स म्यु अनि म्यु को ठाउँमा 0.192 राख यसको भ्यालु आइहाल्छ नि सक्छौ कि सक्दैनौ ल अब यसो भने यो अघि कति थियो भएमा मेट्दा हुन्छ यो हुन्छ सर भइसक्यो सर ल लगभग हाम्रो अब यो च्याप्टर को न्यूमेरिकलहरु लगभग सकिएछन् हैन अब मैले एउटा दुईटा न्यूमेरिकल तिमीलाई लेखाउँछु टिपर गराउँछु ल अर्को क्वेशन लेखा त an object of weight 100 Newton is kept in position. An object of weight 100 Newton is kept in position on a plane inclined at 30 degree to the horizontal by applied force P
the coefficient of friction, the coefficient of friction of the surface of the surface of the inclined plane is of the inclined plane is 0.25. Determine the maximum and minimum magnitude of the force. Magnitude of the force. ल यसमा कसैलाई केही यो क्वेशन सबैले गर्न सक्नुपर्छ। फर्स्ट गरेको जस्तो अघि हामीले गरेको मात्र अघिकोमा के थियो 5000 न्यूटन थियो, यसमा कति थियो जम्मा 100 न्यूटन थियो। यो मैले गरिन है, यो तिमीहरुलाई प्र्याक्टिसलाई हो। यो द पी मैक्सिमम र पी मिनिमम निकाल। पी मैक्सिमम निकाल्ने फर्मुला भनेको W10 अल्फा प्लस पाई भइहाल्यो हैन। पी मैक्स भनेको यो फर्मुला है, यो पी मैक्स भनेको W10 अल्फा सरी अल्फा प्लस पाई पी मैक्स भन्यो भने W10 अल्फा प्लस पाई भयो। पी मिनिमम भन्यो भने W10 अल्फा माइनस पाई। ल यो दुईटा फर्मुला लगाइदिउ। यो फाइ कसरी निकाल्छ ओली ल भन त एकजनाले। म्यू बराबर 10 फाइ। गुड, म्यू बराबर 10 फाइ निकाल। त्यो भइसकेपछि त्यहाँबाट फाइ इक्वल टु 10 इन्भर्स म्यू आइहाल्छ। अनि तिमीलाई W दिइहालेछ 1000 के 100 न्यूटन W दिइहालेछ। अल्फा कति दिएको छ 30 डिग्री दिएको छ, सकिहाल्यो। अब के ठुलो कुरो भएन। त्यसपछि एउटा अर्को क्वेशन लेखौं। भयो क्वेशन लेखिसक्यो। क्वेशन लेखेर सक्यौ? भयो सर। ओके ल अब यो अहिले मैले अब लेख्न लागेको क्वेशन पनि हामीले गरिसकेका छौं। यो लगभग सबै सकिया हो। तरबाट जीवनमा आएको क्वेशनहरु चाहिँ मैले सबै सुनको लागि तिमीलाई अब यो गर्न खोजे मात्रै हो। an effort of 2000 Newton is required just to move a certain body of an inclined plane of 15 degree. The force acting parallel to the plane. If the angle of inclination
if the angle of inclination of the plane is made 20 degree, the effort required again applied parallel to the plane. Again applied parallel to the plane is found to be 2300 Newton. Find the weight of the body. Find the weight of the body and coefficient of friction. मेरो भाइबाटै गरियो and coefficient of friction. यो 10 मार्क्स मा आएको छ। ल क्वेशन हेर त अनि के छ क्वेशन के बुझ्यो? दुईवटा बला छ। ओ क्वेशनमा दुईटा कन्डिसन दियो। अस्ति हामीले सायद आइतबार गरिया थियो होला यही सेम क्वेशन दुईटा कन्डिसनबाट दुईटा ने पहिलो कन्डिसनबाट हामीले के निकाल्ने एउटा इक्वेसन निकाल्ने त्यसपछि दोस्रो कन्डिसनबाट के गर्ने अर्को इक्वेसन निकाल्ने त्यसपछि दुईटा इक्वेसन चाहिँ हामीले के गर्दिनु पर्यो यसमा सल्भ गर्दिनु पर्यो। के छ यसलाई ट्राई गर्न सकिन्छ कि के गर्ने? तिमीहरु ट्राई गर्न सक्छौ भने म छोडिदिन्छु अनि म लास्ट एउटा न्यूमेरिकल बाँकी छ यो च्याप्टरको म त्यो गरेर छोडिदिन्छु हैन गर्न पर्छ नि म यो गर्दिन्छु के गरौँ ल भन ल म तिमीलाई यसो सर र हिन्ट्स जस्तो भनिदिन्छु है अनि त्यसपछि गरौँला जस्तो effort of 2000 Newton is required just to move a certain body of inclined plane of 15 degree. The force acting parallel to the plane. पहिलो केसमा के भन्यो भने effort कति लगाउनु पर्यो P = 2000 न्यूटन लगायो त्यसको लागि अल्फा कति दियो 15 डिग्री दियो P 2000 न्यूटन र अल्फा 15 डिग्री हुँदाखेरिको तिमीले के गर सेम हामीले चाहिँ रिजल्भ गर्ने होराइजन्टली रिजल्भ गर्ने भर्टिकली रिजल्भ गर्ने यसको चाहिँ फ्री बडी डायग्राम बनाउने फ्री बडी डायग्राम बनाइसकेपछि एउटामा के आउँछ यतापट्टि जाने हो 2000 लाई तलतिरको चाहिँ फ्रिक्सनल फोर्स प्लस होराइजन्टल कम्पोनेन्ट चाहिँ एड गर्दिसकेपछि एउटा रिलेसन यहाँबाट निकाल्न सकिन्छ। अर्को केसमा फेरि के दियो भने इफ द एंगल अफ इंक्लिनेशन अफ द प्लेन इज 20 डिग्री अघि 15 डिग्री थियो भने अब अल्फा कति बनाइदियो 20 डिग्री बनाइदियो अनि इफोर्ट रिक्वायर्ड भने कति दियो 2300 न्यूटन दियो यो बाट चाहिँ फेरि अर्को एउटा चाहिँ इक्वेसन आउँछ दुईटा इक्वेसन आउँछ दुईटा इक्वेसनलाई चाहिँ तिमीहरुले के गर्दिने त सल्भ गर्दियौ एउटाको भ्यालु लिएर अर्कोमा राख्दिने भयो अथवा एउटै अर्कोलाई डिवाइड गरिदिएर अनि त्यसपछि निकाल्न सकिन्छ ल यसलाई तिमीहरुलाई होमवर्कै जस्तो भयो यो सबैले गर्ने गरेर मलाई चाहिँ मेसेन्जरमा फोटो पठाउने
यदि भएन छ भने म अर्को हप्ता सन्डे गर्दिउँला है यसलाई। मिसो पाएन छ बुझ्दै बुझेन छ भने अब आउने हप्ताको सन्डे गरौँला। ल अब लास्ट यो च्याप्टरको लास्ट एउटा क्वेशन छ, त्यसपछि हाम्रो यो च्याप्टर सकिन्छ। ल यो अलिकति फरक खाले छ, यो लास्ट यो हुन त यो एक्जाममा सोधेको छैन अहिलेसम्म, तर आउन सक्ने खाले क्वेशन हो यो। इन फिगर यसो गरेर इन फिगर भन्दा नि फ्रम फिगर भनौँ है। फ्रम फिगर determine the horizontal force, determine the horizontal force P applied to the lower block to just pull it to the right. The coefficient of friction the coefficient of friction between the blocks, the coefficient of friction between the block and between the blocks between the blocks, the coefficient of friction between the blocks is 0.2, and then between the lower block and the plane is 2.25. Assume the pulley is to be frictionless. Assume the pulley to be frictionless. ल यस्तो फिगर रहेछ। हेर त यो क्वेशन अलिक फरक जस्तो लागेर तिमीहरुलाई। अहिलेसम्म हामीले गरेको र यो क्वेशनमा अलिकति फरक छ नि। अहिलेसम्म हामीले के गरेका थियौं, अब इन्क्लाइन प्लेनको थियो। अब यसमा चाहिँ के क्वेशन दियो भने होराइजन्टल कम्पोनेन्ट, जस्तै यहाँ के भन्यो भने
From figure, determine the horizontal force P applied to the lower block to just pull it to the right. अब यसमा चाहिँ के रहेछ, एउटा तल चाहिँ 100 केजी को ढक राखेको छ, माथि चाहिँ 75 केजी को ढक राखेको छ। अब हामीले एउटा यस्तो फोर्स डिटरमाइन गर्न पर्यो जसलाई चाहिँ यसलाई तान्दाखेरि लाग्ने फोर्स र यसलाई तान्दाखेरि तल्लोलाई तान्दाखेरि लाग्ने फोर्स P र माथिल्लोलाई तान्दाखेरि लाग्ने फोर्स P, अथवा यो दुईटै कम्बाइन को लागि लाग्ने एउटै हो, किनभने कम्बाइन सिस्टममा देखा। त्यसकारण यो दुईटालाई कसैले चाहिँ राइट तिर तान्न पर्यो भने लाग्ने फोर्स P कति हो निकाल भनेर सोध्यो। अब त्यसमा चाहिँ कस्तो दिएको छ भने तिम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन, दुईटा कोएफिसिएन्ट अफ फ्रिक्सन देखा, एउटा 0.2 छ, अर्को चाहिँ के छ त भन्दा 2.25 भनेर दुईटा चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ। अब यसको लागि हामीले गर्ने कसरी त, पहिला फ्री बडी डायग्राम गरौँ। यसको लागि फ्री बडी डायग्राम एकैछिन पख है, तिमीहरुको टाइम सक्यो नि, म 5 मिनेटमा ल्याइदिन्छु है। यो यसको लागि पहिला के गरौँ, फ्री बडी डायग्राम गरौँ। त्यसकारण सोलुसन लेख, ड्राइङ सबै लेख है, यो ड्राइङ फ्री बडी डायग्राम अफ गिवन फिगर, ड्राइङ द फ्री बडी डायग्राम अफ गिवन फिगर। अब यतिकै त हामीले कहाँ के फोर्स लाग्छ भन्ने थाहा हुँदैन। त्यसकारण अब यो 75 केजी को लाई र 100 केजी को लाई हामीले सेपरेट गर्दियौ। सेपरेट गर्यो भने के हुन्छ त हेर त, माथि के लेख्नु भयो, ड्राइङ फ्री बडी एफबीडी भनेको फ्री बडी डायग्राम, एफबीडी भनेको फ्री बडी डायग्राम। ल यो 75 केजी को ढक भयो, त्यसपछि यो कति भयो 100 केजी को हो, यसलाई मैले सेपरेट गर्दिए। अब हेर यहाँ यतापट्टि लागेको भनेको यो टेन्सन नि, यसलाई हामीले टी मान्यौं, टेन्सन टी। त्यसपछि यतापट्टि यो फ्रिक्सनल फोर्स उतापट्टि धकल्ने भयो भने यतापट्टि पुलीले तानिराखा, पुलीले तानेकोलाई टी भन्ने। अब फ्रिक्सनले फोर्सले उता धकलिराखा, त्यही भएर यसलाई चाहिँ हामीले F2, मैले F2 भनेर डिनोट गर्दिन्छु। वेट त जहिले पनि डाउनवर्ड हुन्छ भनेको वेट डाउनवर्ड हुने हो भनेको कति 75 किलो तलतिर लाग्ने हो भने नर्मल रिएक्सन कतातिर लाग्छ, माथितिर लाग्छ र यो माथिल्लो बढी भएर हामीले 2 R2 भन्यौं यसलाई। फेरि यतापट्टि पनि के छ त, टेन्सन एउटै सेम टेन्सन लागेको, यसमा र यसमा टेन्सन, त्यसले यो टेन्सन भयो। अनि हेर त यसमा लाग्नेलाई हामीले R1, सरी यहाँनिर हेर यो अलिकति मिस्टेक भयो, किनभने यसको माथि राखिएको छ नि त, R2 त यसमा राखिएको छ R2। त्यसकारण यो 75 किलोले यसलाई तलतिर त धकल्दा हुन्छ नि, त्यसकारण यसको माथि छ भनेर यो के हो R2 हो। अनि यसलाई के गर्दियौ, R1 भनेको माथितिर लाग्यो R1, यतापट्टि लागेको फोर्सलाई चाहिँ के गर्दियौ P भन्दियौ र फ्रिक्सन फोर्स चाहिँ गर्दा अपोजिटतिर लागेर, त्यही भएर यसलाई हामीले के भन्दियौ F1। अब हामीलाई सजिलोको लागि चाहिँ के हुन्छ भने हो यो जुन R2 छ नि, यो R2 लाई हो यहाँनिर यसरी चाहिँ R2 भनेर लेख्ने पनि केही मिस्टेक हुँदैन बुझ्नको लागि। अनि यो 75 किलोलाई चाहिँ हो यहाँनिर यसरी चाहिँ 75 केजी भनेर बनाइदिए पनि केही फरक पर्दैन है। एकचोटी फेरि बुझ त, फेरि यो कन्फ्युजन होला तिमीहरु। यो 75 किलोलाई यसमा लगियो, यो 100 किलोलाई यसमा लगियो, 75 किलोको त के छ त, वेट त तलतिर धकल्या छ, वेट तलतिर धकल्या छ, यो भनेको 75 किलो हो। यो वेट भन्नु नै रिएक्सन R2 त हो, हामीलाई थाहा नि हैन।
R2 भनेकै यो के हुन्छ यसको वेट हुन्छ अनि यो पुल्लीको जुन रोपले तानेकोलाई चाहिँ हामीले यसलाई टेन्सन मान्यो यो पनि टेन्सन सेम टेन्सन हो त्यसकारण यतातिर ताने भएर टी भन्यो अब क्वेशनले के भनेको छ यो सिस्टमलाई राइट साइडतिर धकेल्न खोज्या भनेको छ राइट साइडतिर धकेल्न खोज्या भएर यसो फ्रिक्सनल फोर्स उता धकेल्ने भइसकेपछि यहाँबाट हामीले चाहिँ के गर्यो फोर्स उता अप्लाई गर्यो माथि छ नि त यो माथि भइसकेपछि त माथिको मात्र फ्रिक्सन फोर्स लाग्ने भएन फ्रिक्सन फोर्स लाग्ने भने त 100 kg को मात्रै हो यो त हामीले धकेलेको फोर्स हो त्यसकारण यो यसरी लेखियो अब यसको लागि हेर त टेन्सन त यो जस्ताको तस्तै भइहाल्यो उतातिर वस्तु तानेको भएर फोर्स पी लाग्यो यो अनि फ्रिक्सनल फोर्स त उले तलतिर ताने भएछ अपोजिट डाइरेक्सनमा यामा लाग्ने हो यसको रियाक्सन कतातिर हुन्छ माथितिर रियाक्सन आइरा हुन्छ यो R2 भने त के हो त यसको माथि चाहिँ हो यो 75 किलो गरेर चाहिँ ढक अडिया भएर R2 भनेर बनाएको है यो फिगर बनाउने पहिला त तिमीहरुले चाहिँ यो दुईटा मात्र जुन लेख्ने हुन्छ मैले यो चाहिँ अहिले बुझाउनको लागि लेख्दै अब यो ल यति चाहिँ तिमीहरुले पहिला फिगर बनाउने यति फिगर बनाइसकेपछि हामीलाई चाहिँ थ्योरी अफ इक्विलिब्रियम थाहा त्यो भनेको समेसन Fy के हो 0 हो कि हैन अथवा y एक्सिस तिर लागेको अब यसमा त एंगल सेंगल केही नि भने हैन त्यसकारण y एक्सिस तिर लागेको जति फोर्स छ त्यो भनेको के हुन्छ यसको सम चाहिँ 0 हुन्छ यो हाम्रो चाहिँ पहिलो केसको लागि है यहाँ एउटा लाइन थप है यहाँबाट छुट्यो यो भनेको 75 kg हो हैन अब केयर लेख फर अप्पर ब्लक भनेर लेख अप्पर ब्लक को लागि समेसन Fy 0 अप्पर भनेको 75 किलो को लागि अब 75 किलो को लागि सबैले हेर यहाँ 75 किलो को लागि R2 भने माथितिर गएको फोर्स माइनस त्यसपछि mg हो कि हैन R2 अहिले भर्खर भने यो R2 बराबर यो m वेट हुने हो हैन तर अब यो 75 भनेको मास g एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु कति 10 त्यही भएर R2 बराबर यस्तो त हो नि R2 बराबर mg हो कि हैन त यसलाई अगाडि ल्याउँदाखेरि R2 mg भएको है फेरि कताबाट आयो भन्नुलाई यो भनेको 75 माइनस के भयो 10 भयो which is equal to 0 त्यसो भने त R2 को भ्यालु कति आउने हो 750 न्यूटन आउने हो 750 न्यूटन को समेसन Fy को त्यसरी राख्दा and summation Fx is equal to 0 समेसन Fx को भ्यालु चाहिँ कति हुन्छ फेरि 0 हो थ्योरी अफ इक्विलिब्रियमले समेसन Fx is equal to 0 अथवा समेसन Fy is equal to 0 अथवा होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट त के हुने हो त 0 हुने हो यसको सम त्यसो भने अब यसमै गरेर है हामीले अप्पर ब्लक को लागि यसको लागि यतातिर आएको फोर्स भनेको के हो t ध्यान दियौ है यतातिर आएको फोर्स भनेको के हो t अब उतातिर धकेलेको फोर्स भने के छ त हेर त उतातिर धकेलेको फोर्स भनेको F2 हैन माइनस F2 यो भनेको के हो 0 त्यसो भने त T के हुने हो F2 हुने हो F भने के हो फोर्स हो फेरि हामीलाई के थाहा छ भने F के म्यु भनेको चाहिँ के हो त भन्दा F/r हो म्यु भनेको F/r हो भने यहाँ r को त r2 छ त्यसकारण F भने के हुने भयो त भन्दा म्यु r2 हुने भयो F2 को ठाउँमा हामी के लेख्न सकिन्छ म्यु r2 यो भनेको म्यु r2 बुझ्यो नि हैन यो डाउनवर्ड तिर हो त्यसकारण म्यु कति दिएको छ यसको लागि 0.2
0.2 इन्टु R2 भनेको 750 न्यूटन इज इक्वल टु कति आन्सर आउँछ 750 लाई 0.2 ले गर्दाखेरि कति आउँछ हिसाब गर त 150 न्यूटन आछ है मेरोमा चाहिँ ल यसको भ्यालु हुन्छ 150 न्यूटन टेन्सन हामीले टेन्सनको भ्यालु निकाल्यौं अप्पर ब्लकबाट केही गरे हैनौं यसको लागि भर्टिकल कम्पोनेन्ट ल्याउँ भर्टिकल कम्पोनेन्ट भनेको R2 माइनस अथवा R2 W भनेको थिए R2 माइनस M इज इक्वल टु 0 यहाँबाट R2 को भ्यालु 750 न्यूटन निकाल्यो अनि होराइजन्टल कम्पोनेन्ट भनेको के भयो त T माइनस F2 गर्ने भयो F2 माइनस T गर्ने भयो जसरी गर्दा पनि हुन्छ यबाट T इज इक्वल टु F2 हो F भनेको के हो फ्रिक्सनल फोर्स हो यो F2 भनेको फ्रिक्सनल फोर्स हो यसको लागि निकाल्ने भनेको म्यु इज इक्वल टु F बाइ R बाट F भनेको के हुन्छ म्यु R हुन्थ्यो त्यहाँ म्यु R2 सिधै म्यु R2 भनेर भ्यालु राखेको अनि म्यु को ठाउँमा 0.2 राख्यो R2 भनेको 750 गर्दाखेरि 150 न्यूटन आयो यहाँसम्म बुझ्यो होला हैन कसैलाई कन्फ्युजन छैन नि यो त ल अब हामी लोअर ब्लकको लागि जाउँ लोअर ब्लक भनेको यसको लागि यताबाट त के दिइराको छ R2 दिइराको छ यता टेन्सन अब त टेन्सनको भ्यालु हामीलाई थाहा भइसक्यो त्यसकारण हामी के लेख्ने नि फर लोअर ब्लकको लागि के हुन्छ र त लोअर ब्लकको लागि पनि सेम अहिले कन्डिसन समेसन Fy इज इक्वल टु 0 अब हेर त यो लोअर ब्लक यसमा अप्लाइड भएको फोर्सहरु के छ माथितिर गएको फोर्स भनेको के भयो R1 भयो R1 त्यसपछि यसमा त अर्को वेट पनि त लागिरा हुन्छ नि यो तलपट्टि लागि भइसि यसको त वेट पनि लाग्ने भो हैन यो भनेको के हो mg यहाँ लागिरा हुन्छ R1 माथि गएको माइनस दुईटै तल आको माइनस तल आको R2 माइनस mg इज इक्वल टु के हुने भो 0 हुने भो यसलाई फेरि एकचोटी हेर माथितिर धकेलेको रिएक्सन भनेको के छ R1 हो त्यसमा यो R2 त घटाउनु पर्यो नि त दुईटै तलतिर आको दुईटैको डाइरेक्सन के छ तलतिर आछ त्यसकारण R2 माइनस mg भनेको है यो अब हेर त R2 को भ्यालु नै हामीलाई थाहा छ R2 को भ्यालु हामीले यहाँबाट 750 न्यूटन निकालिसक्यो mg त यसको लागि m भनेको कति हो 100 इन्टु g गर्दा 1000 हो यहाँबाट हामी के निकाल्न सक्छौं R1 देयरफोर R1 इज इक्वल टु 750 प्लस 100 इन्टु 10 गर्दाखेरि 750 प्लस 1000 गर्दा कतिको 1750 न्यूटन चाहिँ के आयो त R1 आयो R2 750 साथै भने R1 चाहिँ कति आयो त 1750 न्यूटन आयो अब यो त समेसन यहाँ भएको अनि समेसन यहाँ x इज इक्वल टु पनि के हो त 0 यो हामी लोअर ब्लकको लागि गरिरहेछौं अब हेर त यो समेसन f को लागि अथवा होराइजन्टल कम्पोनेन्ट तिर चाहिँ रिजल्ट भइराको फोर्सहरु भने के हो त उतातिर गएको फोर्स भनेको यो p यो p है यो p के सँग इक्वल हुन्छ त यसलाई घटाउनु पर्यो भने यो t हो कि हैन एउटा t घटाउनु पर्यो अनि अर्को यो फेरि यतातिर आइराछ f1 घटाउनु पर्यो f1 त्यसपछि यताबाट हामीले चाहिँ अर्को भनेको f2 पनि थियो है यहाँ f2 चाहिँ छुटेछ यो यहाँबाट त के आइराछ त फ्रिक्सन फोर्स अर्को f2 पनि लागिरा हुन्छ किन यो फ्रिक्सन फोर्स भनेको चाहिँ माथिको फ्रिक्सन फोर्स हो के यो माथिको 75 न्यूटनको फ्रिक्सन फोर्स हो त्यसकारण माइनस f2 इज इक्वल टु के हुन्छ 0 मात्र अप्लाई गरेको फोर्स मात्रै उतातिर हो बाँकी रहेको यसले दिने फ्रिक्सन पनि यतै हुन्छ माथिले दिने फ्रिक्सन फोर्स पनि यतै हुन्छ अनि पुल्लीले तानेको
रूपले तानेको पनि के हुने भयो यतै हुने भयो त्यो भएपछि अब यसलाई फर्मुला राख्दै सकिहाल्यो अब भएन आफ्नो f1 + f2 टेन्सन यहाँबाट कति निकालियो 150 अनि f1 कति निकाल्ने थियो हामीले निकाल्नु पर्ने f1 निकाल्ने फर्मुला को μ1 r1 प्लस f2 अहिले भर्खर निकालेको f2 भन्नु नै कति आयो μ r2 हो नि f2 भनेको μ r2 भ्यालु राख्दा कति आउँछ 150 प्लस μ1 भनेको कति हो 0.2 r1 कति आयो यहाँबाट 1750 प्लस μ2 भनेको क्वेशनमा कति दिएको छ 2.25 इन्टु r2 भनेको अघि हामीले कति निकालेको थियो रे 750 r2 भनेको 750 यसलाई अलिकति चाहिँ लामो छ तर नआत्तिने है यो 750 ल 750 गर यो गर्दाखेरि के हुन्छ त भन्दा तिम्रो आउँछ मैले क्याल्कुलेसन गर्दा चाहिँ 2187.5 आउँछ 2187.5 न्युटन यसरी निकाल्न सकिन्छ ल यसलाई यसरी नै गरौँ यसलाई कन्फ्युजन लाग्यो भने मैले यो भिडियो चाहिँ रेकर्ड गरेको छु यो रेकर्ड गरेको भिडियो मैले हाल्दिन्छु अनि तिमीहरूले चाहिँ त्यसलाई एकचोटी चाहिँ फेरि हेर्न सक्छौ है त।